लाभांश पारित गर्न मेगा बैंकले राख्यो साधारण सभा मङ्सिर 14 गतेदेखि बुकलोज। मेगा बैंक नेपाल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको मङ्सिर 6 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 15 वार्षिक साधारण सभा मङ्सिर 28 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 11:15 सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयरधनीहरूलाई चुक्ता पूँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 2.07% नगद गरी कुल 12.07% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 14 गतेदेखि बुकलोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 13 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। राष्ट्र बैंकले स्वीकृत गर्यो गणपति लघुवित्तको 20% लाभांश। गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको लाभांश नेपाल राष्ट्र बैंकले स्वीकृत गरेको छ। संस्थाको कार्तिक 10 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पूँजीको 19% बोनस शेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। सोही लाभांश नेपाल राष्ट्र बैंकले स्वीकृत गरेको हो। अब उक्त प्रस्तावित लाभांश आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि शेयरधनीहरूलाई वितरण गरिनेछ। नेरुडे लघुवित्तले डाक्यो साधारण सभा 22.61% लाभांश पारित हुँदै नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको मङ्सिर 4 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 15 वार्षिक साधारण सभा पुस 10 गते शनिबार हुनेछ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पूँजीको 21.48% बोनस शेयर र कर प्रयोजनका लागि 1.13% नगद गरी कुल 22.61% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 26 गतेदेखि बुकलोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 25 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। दोहोरो अङ्कले घट्यो नेप्से मौद्रिक नीतिको समीक्षाको त्रासमा लगानीकर्ता। आज मङ्गलबार फेरि शेयर बजार दोहोरो अङ्कले घटेको छ। अहिलेको अवस्थामा लगानीकर्ताहरू पर्ख रहेरको अवस्थामा देखिएका छन्। नेपाल राष्ट्र बैङ्कले यसै साता मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्ने तयारी गरिरहेको छ। मौद्रिक नीतिको समीक्षामा के होला भन्ने लगानीकर्ताहरूमा त्रास पढेको छ। केही सञ्चार माध्यमहरूले शेयर धितो कर्जामा लगाइएको 4-12 को सीमा परिमार्जन हुन्छ भन्दै समाचार प्रकाशन गरिरहेका छन् भने केही सञ्चार माध्यमहरूले यो नीतिको परिमार्जन हुन सम्भव छैन भन्दै समाचार प्रकाशन गरिरहेका छन्। यस्तो अवस्थामा लगानीकर्ताहरूलाई मौद्रिक नीतिमा के होला भन्ने चाहिँ त्रास बढेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मङ्गलबार शेयर कारोबार मापक नेप्से परिसूचक 32.29 अङ्कले घटेर 2733.14 बिन्दुमा झरेको छ। नेप्से 1.17% घटेको हो। यता सेन्सेटिभ परिसूचक पनि 3.98 अङ्कले घटेर 515.48 बिन्दुमा झरेको छ। कुल 227 कम्पनीको 74,48,366 किता शेयर खरिद बिक्री हुँदा 4,16,58,96,578 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज अन्य उपसमूह बाहेक बाँकी सबै उपसमूहको शेयर घटेको छ।
आज नेपाल टेलिकमको सर्वाधिक कारोबार भएको छ। टेलिकमको 41,57,24,000 रुपियाँ बराबरको कारोबार भएको हो। मङ्गलबार पनि मानुषी लघु वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। संस्थाको शेयर मूल्य 10% बढेर प्रति किता 1,990.10 रुपियाँ पुगेको छ। आज ICICI फाइनेन्स कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। फाइनेन्सको शेयर मूल्य 5.84% घटेर प्रति किता 819.20 रुपियाँ झरेको हो। 32.68% लाभांश वितरण गर्न सबैको लघु वित्तले तोक्यो बुकलोज मिति। पुस 3 गते साधारण सभा। सबैको लघु वित्तीय संस्था लिमिटेडले बुकलोज मिति तोकेको छ। संस्थाको आज मङ्सिर 7 गते मङ्गलबार बिहान बसेको सञ्चालक समितिको बैठकले साधारण सभा तथा लाभांश वितरण गर्ने प्रयोजनका लागि मङ्सिर 17 गतेदेखि पुस 2 गतेसम्म बुकलोज गर्ने निर्णय गरेको हो। त्यसैले मङ्सिर 16 गतेसम्म नेपाल स्टक एक्सचेन्जमा कारोबार भएका हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। संस्थाको 5औं वार्षिक साधारण सभा पौष 3 गते शनिबार हुँदैछ। सभामा संस्थाको 19 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 31.05% बोनस शेयर र कर प्रयोजनका लागि 1.63% नगद गरी कुल 32.68% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। लघु वित्तले पनि अब शेयरमा लगानी गर्न नपाउने। राष्ट्र ब्याङ्कले जारी गर्यो नयाँ निर्देशन। लघु वित्तहरूले पनि अब अन्य कम्पनीको शेयरमा लगानी गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको इजाजत पत्र प्राप्त लघु वित्तीय संस्थाहरूलाई जारी गरेको निर्देशन 2077 संशोधन परिमार्जन गर्दै यस्तो व्यवस्था गरेको हो, जस अनुसार अब घ वर्गका संस्थाहरूले संगठित संस्थाको शेयर डिभेन्चर तथा सामूहिक लगानी कोषमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लगानी गर्न पाउने छैनन्। हाल कायम रहेका यस्ता लगानीहरू 2079 साल असार मसान्तभित्रमा विनिवेश गरिसक्नु पर्नेछ। यसअघि ख वर्गका संस्थाहरूले ख वर्गकै अन्य संस्थाहरूद्वारा जारी भएका शेयर सुरक्षण पत्र वा अन्य कुनै पुँजी उपकरणहरूमा लगानी गर्न नपाइने व्यवस्था रहेको थियो। एकै दिन 1600ले घट्यो सुनको भाव, 15 रुपियाँले घट्यो चाँदी। मङ्गलबार एकै दिन सुनको मूल्य तोलामा 1,600 रुपियाँले घटेर प्रति तोला 92,300 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,255 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। पुँजी बजार व्यापक भएन, पुँजी बजार विस्तारित भएन, यहाँ आएका लगानीकर्ताहरूको लगानीको सुरक्षा भएन, कम्पनीहरूको सुशासनमा सुधार भएन, अनि स्टक मार्केटमा प्रतिस्पर्धी वातावरण तयार भएन भने त्यो के हाम्रो कमजोरी हो? हामी आन्दोलन गरेर अथवा अनसन गरेर के मरिदिनु पर्ने हो? त्यो हाम्रो लागि होइन, यो चाहिँ पुँजी बजार भनेको सरकारको लागि हो। यहाँ समस्या चाहिँ के छ भने यो देशको अर्थ मन्त्रालय पुँजी बजारको विकास र विस्तार गर्नै चाहँदैन, एकदम सङ्कुचित दायरा बनाएर बसेको छ। एकदम ठुल्ठुला चाहिँ खेलहरू हुन्छ त्यहाँ, लगानीकर्तालाई कसरी डुबाउने? हाम्रो देशको अर्थमन्त्रीको चाहिँ दिमागमा हावा भरिएछ, त्यस्तै हावा भरिएका अर्थमन्त्रीहरू त्यहाँ आउने हुनाले कर्मचारीहरूमा पनि त्यस्तै हावा भरिएको हुनाले हाम्रो यो पुँजी बजारले फर्क मार्न सकिरहेको छैन। वाणिज्य ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स वितरण गर्न रोकेर केही व्यक्तिगत ब्रोकरहरूलाई केही व्यक्तिगत लगानीकर्ता अथवा चाहिँ व्यक्तिगत ब्रोकरहरू बेचेर लाइसेन्स बेचेर उहाँहरू चुनाव खर्च उठाउने ध्याउनमा हुनुहुन्छ। त्यही भएर उहाँहरूले बजारलाई स्वचालित हुनबाट रोक्नु भएको छ। नेप्से मार्फत सरकारले लुटिरहने, धितोपत्र बोर्डबाट विभिन्न शुल्क मार्फत सरकारले लुटिरहने, अब त्यो गर्ने हो भने त यो अर्थमन्त्री र पहिलेका अर्थमन्त्रीमा केही पनि फरक छैन। उहाँहरू चाहिँ यो पुँजी बजारलाई स्वचालित हुनबाट चाहिँ एकदम रोकिरहनु भएको छ। म दावाका साथ भन्छु, नेप्से घटिरहेको बेलामा पनि मेरो कम्पनीको सेयरको मूल्य बढिरहेको हुन्छ, होइन? नेप्से बढिरहेको बेलामा मेरो कम्पनीको सेयरको मूल्य घटिरहेको हुनसक्छ। त्यही भएर म कम्पनीमा
केन्द्रित भएर लगानी गर्छु। नेप्से सूचक 3200 गयो भन्ने कुरालाई के स्ट्यान्डर्ड चार्टर एभरेस्ट र एसबिआई ब्याङ्कका लगानीकर्ता अथवा सेयर धनीहरू त्यो सेयर किनेर होल्ड गरेर बस्नेहरूले हर्ष बढाई गरे त सूचकको आधारमा मात्रै चल्ने लगानीकर्ताहरू चाहिँ यो बजारको रिस्कमा पर्छन्। 4 र 12 करोडको सीमा जुन राष्ट्र ब्याङ्कले कायम गरिदियो यो विश्वका धेरै देशहरूभन्दा धेरै अग्रगामी कदम हो। यो राष्ट्र ब्याङ्कले धेरै माया गरेको छ सेयर बजारलाई, पहिलेदेखि नै माया गरेको हो र यो 58 बुँदे कार्यान्वयनमा पनि राष्ट्र ब्याङ्क अग्रपङ्क्तिमा उभिएर उसले आफ्नो भागमा परेका सबै कामहरू निर्धारित मिति नै गर्यो। यदि राष्ट्र ब्याङ्क अनुदार हुन्थ्यो भने त 50%मा झादिन सक्थ्यो सेयर धितो कर्जाको चाहिँ सीमा। अरू देशमा त 50% छ, हाम्रोमा 70% छ। अब बजारले एउटा सेप लिइसकेका छ, त्यो 4-12 को कुरालाई बजारले पचाइसक्यो। ठुलाहरूले पनि सेयर बेचे, कर्जा सेटल गरे, केही सेटल गर्न बाँकी भएकाहरू पनि नाफामा छन्, उनीहरूले बेच्छन् सेटल गर्छन्। 58 बुँदेको महत्त्वपूर्ण काम 16 काम भएको छैन। त्यो 16 काम नहुँदाखेरि चाहिँ पुँजी बजारमा नकारात्मक असर परेको छ। नेपालमा राजनीति र प्रशासन यति गए गुज्रिएको छ, यहाँ अभाव दबाव र प्रभाव बिना कुनै पनि काम हुँदैन।